नमस्ते सम्पूर्ण फाइभमा आज मैले तपाईँलाई ट्रिगोनोमेटिकल प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने सानो मेथडहरू तपाईँलाई देखाउन गरेको छु क्लिप्सबाट एक्चुली हेर्नुहोला ल सपोज हामीसँग क्वेसन छ वान बाई वान प्लस कस ए प्लस र वान बाई वान माइनस कस ए कस टु कस एक स्क्वायर ए प्रुभ गर्नु भनेको छ भने सर्वप्रथम कसरी गर्ने त सो सोल्युसन आफ्टर वान प्लस कस ए प्लस वान बाई वान माइनस कसए इक्वल्स टु बी के निकाल्नुपर्छ भने टु कस एक स्क्वायर ए निकाल्नुपर्नेछ सो मैले यसमा भनेको तपाईँले दुईचोटि गर्नुपर्छ एउटा लेफ्ट ह्यान्ड साइडबाट गर्दा नि हुन्छ राइट ह्यान्ड साइड गर्दा नि हुन्छ यो भनेको इक्वल्स टुभन्दा यतापट्टिको टर्मलाई हामी लेफ्ट ह्यान्ड साइड भन्छौँ भने इक्वल टूभन्दा उताको टर्मलाई हामी के भन्छौँ राइट ह्यान्ड साइड भन्छौँ सो मैले लेफ्ट ह्यान्ड साइडबाट गर्दैछु एल एचएस भनेको लेफ्ट ह्यान्ड साइड सो वान बाई वान प्लस कस ए प्लस वान बाई वान माइनस कस ए छ यसको म पहिला एलसिन लिनुपर्छ तपाईँले हेर्नुहोस् त यहाँ वान प्लस कस ए अर्को छ हामीसँग वान माइनस कसए छ अब अगाडिको माथि वान ब्राकेट यो वान प्लस कस एले वान प्लस र वान माइनस कस एलाई डिभाइड गर्दा बाँकी एन्सर आएको एन्सर चाहिँ नि यो वानसँग मल्टिप्लाई गर्ने जस्तै यहाँ वान प्लस र वान प्लस कसै काट्दाखेरि वान माइनस कसै बाँकी आन्छ त्यो वानसँग मल्टिप्लाइ गरेँ प्लस वान फेरि उता पनि वान माइनस कसैले वान प्लस कसेर वान माइनस कसलाई डिभाइड गर्दा के आउँछ बाँकी टर्म कोटमसँग वान मल्टिप्लाई गर्ने वान प्लस कस ए अब ब्र्याकेट खोल्नुहोस् वान इन्टु वान वान प्लस माइनस माइनस कस ए भयो प्लस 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 वान इन्टु वान वान प्लस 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 कस ए बाई यहाँ ए प्लस बी ए माइनस हेर्नुहोस् त ए प्लस बी ए माइनस भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्म हामीसँग के छ एउटा ए प्लस बी हुन्छ अर्को ए माइनस बीको फर्ममा छ सो ए प्लस बी ए माइनस भनेको द्याट इज ए स्क्वायर माइनस बी स्क्वायर अब यो माइनस यो प्लस काटेपछि माथि हामीसँग 1 1 2 टू छ बाई ब्राकेट खोल्नुहोस् वान स्क्वायर भनेको 1 हुने भयो माइनस cos स्क्वायर a भनेको so, cos स्क्वायर a नै भयो सो देन आफ्टर टुको टू बाई वान माइनस cos स्क्वायर a भनेको हामीसँग फर्मुला छ sin स्क्वायर a ठीक छ अब 2 इन्टु वान भनेको 2 भयो बाइ sin पछि फेरि हामीले मल्टिप्लाई गर्दा माथिको टर्मै आउँछ हेर्नुहोस् न 2 इन्टु 2 टू साइन बाई साइन सो that is के हुन्छ भन्दाखेरि टु इन्टु टू अर्थात् टु इन्टु वान बाई साइन स्क्वायर भनेको कसेक स्क्वायर फर्मुला छ हामीसँग वान बाई so, साइन स्क्वायर भनेको कसेक स्क्वायर हो सो द्याट इज टू इक्स इन्टु कसेक स्क्वायर टु कसेक स्क्वायर हामीलाई चाहिने के हो त यहाँ माथि दिएको छ टु कसेक निकाल्नु छ हाम्रो एन्सर आयो टु कसेक्स डियर फोर यसलाई हामी भन्छौँ लेफ्ट ह्यान्ड साइड टु राइट ह्यान्ड बायाँपट्टिबाट दायाँको एन्सर प्रमाणित भयो भनेर यसरी के गर्नुहोस् हामी एन्सरहरू निकाल्न सक्छौँ Dann nehmt do